बोले श्री सद्गुरुदेव महाराज को जय। गुरुर ब्रह्मा गुरुर विष्णु गुरुर्देव महेश्वर गुरुर साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। जननी राजेश्वरी देवी प्रभुहंसं जगद्गुरुं पादपद्मे तयो श्रित्वा प्रणमामि मुहुर्मुहुः। सर्वमङ्गले मङ्गल्यं शिवे सर्वार्थसाधिके शरण्यं त्र्यम्बके गौरी नारायणी नमोस्तुते। देवी प्रपन्नं हरे प्रसीदं प्रसीदमातरं जगतोऽखिलस्य। आदिशक्ति भगवती दुर्गा माता जी को जय। भगवान श्री पशुपतिनाथ को जय। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र आज हामी नवरात्रिको कार्यक्रम नवरात्रिको शक्तिको उपासना गर्दै भगवतीको उपासना आराधना गर्दै हामीले 9 दिन तक भगवती माताको वन्दना स्तुति उपासना गर्दै आज हामी विजयदशमीको शुभ मुहूर्तमा उपस्थित भइसकेको छौँ र हेर्नुहोस् अति नै खुसीको कुरा हाम्रो परम्पराले जो चलाएर ल्याएको धर्म अनुष्ठान यो अति नै गर्व गर्ने लायकको छ, अति नै मार्मिक छ। किनभने शक्तिको उपासना गरेर विजय प्राप्त गर्नुपर्ने हिजोका हाम्रा महापुरुष ऋषिहरूले उहाँहरूले व्यवहारिकमा यो काम गर्नुभएको थियो। यो उपासना गरेर उहाँहरूले विजय प्राप्त गर्नुभएको थियो। केमाथि भन्दा दूषित विचारहरूमाथि दूषित भावनाहरूमाथि चाहिँ उहाँहरूले विजय प्राप्त गर्नुभएको थियो। र आज हामीले पनि त्यही प्रथालाई मनाउँदै त आइरहेको छौँ, तर एउटा प्रथाको रूपमा मात्रै चाडको रूपमा मात्रै मनाएका छौँ। तर हामीलाई आत्मकल्याणको निम्ति शक्तिको अन्तर्जगतमा व्यवहारिक दर्शन गर्नुको निम्ति चाहिँ आज हामीले यसलाई प्रयोगमा ल्याएको छैनौँ। त्यसले गर्दा हामी जति नै शक्तिहरूको उपासना गरे तापनि देवी पीठहरूमा गए तापनि किन हामी जहिले तहिले पनि दुखी छौँ। समाज दुखी नै छ, समाज अक्रान्तपट्टि फस्दै नै गइरहेको छ। त विगतका हाम्रा पूर्वजहरूले त जसको शक्तिको आराधना गर्नुहुन्थ्यो, उपासना गर्नुहुन्थ्यो, उहाँहरूले त विजय प्राप्त गर्नुभएको थियो। तर आज हामीले उहाँहरूले विजय प्राप्त गरेका खुसियालीलाई मनाइरहेको, तर स्वयं हामीले विजय प्राप्त गर्नु बाँकी छ। र विजय केमा प्राप्त गर्ने त आज हामीले काम क्रोध मोहलोभ अहङ्कारमाथि विजय प्राप्त गर्नु छ। आफ्नै अन्तर्जगतको दूषित विचारहरूसँग नै हामीले विजय प्राप्त गरेर मुक्त हुनु छ। त्यसको लागि हामीले शक्तिको उपासना गर्नै पर्छ अवश्य पनि। र शक्ति सर्वव्यापक हुनुहुन्छ, घटघटवासी हुनुहुन्छ, शक्ति ज्योति स्वरूपा हुनुहुन्छ, उहाँ प्रकाश स्वरूप हुनुहुन्छ, उहाँ जननी हुनुहुन्छ। एकाति शक्तिको उपासना ब्रह्मा विष्णु महेशले पनि गर्नुभएको थियो, साथै देवी देवताहरूले पनि गर्नुभएको थियो। इन्द्र कुबेर दिक्पालहरूले पनि शक्तिको उपासना गर्नुभएको थियो। किनभने उहाँहरूमाथि असुरी वृद्धि, जसलाई महिषासुरहरू भनेर भन्ने गर्छौँ हामी, महिषासुर जस्ता राक्षसहरूले अति नै देवलोकमा तङ गरेका थिए। देवलोकमा अति नै उहाँहरूले सङ्ग्राम गरिरहेको थियो। देवताहरूलाई पनि हाहाकार मचिएको थियो भनेर।
त त्यति बेला अब कसले चाहिँ हाम्रो रक्षा गर्छ त भन्दाखेरि सबै मिलेर शक्तिलाई प्रार्थना गर्नुभएको थियो, शक्तिको पुकार गर्नुभएको थियो। तब शक्तिले आफ्नो सृष्टिको प्राणीहरूका रक्षाको निम्ति, आफ्नो भक्तको पुकारको निम्ति देवताहरूको पुकार सुनेर माता भवानी रूप धारण गरेर चाहिँ रक्षा गर्नुभएको थियो र विजय प्राप्त गर्नुभएको थियो। ती दानवहरूमाथि विजय प्राप्त गर्नुभएको दिन आज हामीले यसरी मनाएको छौँ। हेर्नुहोस्, शक्तिपीठ त तपाईँ हाम्रो शरीर हो एक। प्रत्येक मानवको हृदयभित्र नै शक्तिले निवास गर्नुभएको छ। अजर अमर अविनाशी हुनुहुन्छ अनि उनी सर्वव्यापक पनि हुनुहुन्छ। हर जग्गा कण कणमा उनी व्यापक हुनुहुन्छ। तर हामीले ती सर्वव्यापक कण कणमा व्यापक भएको शक्तिको यो चर्म नेत्रले साक्षात्कार बोध गर्न हामी सक्दैनौँ। र उहाँको दर्शन गर्नको लागि हामीले आफ्नै अन्तर्जगतको शक्तिपीठभित्र नै प्रवेश गर्नु पर्यो, जहाँ चाहिँ भन्छ अन्तर्मुखी चित्तवृद्धि निरोधस्य भन्छ जब आत्मज्ञान साधकहरूले। र यो चित्तवृद्धिहरू जति पनि यो बाहिरमुखी भएको जति इन्द्रियहरू छ, संसारको विषय भोगहरूलाई पनि अगाडि बढाइरहने, त्यसैमा आसक्त हुने जो इन्द्रियहरू छ नि, यसलाई पनि तिमीले के गर, प्रभुको उपासनामा नियन्त्रण गर, समेट, कन्ट्रोल गर भनेर त मात्रै तिमीलाई अवश्य पनि आफ्नै अन्तस्करणभित्र नै त्यस परम ज्योति परमात्मा रूपी शक्तिको दर्शन हुनेछ र अनुभूति गर्न सक्नेछौ। तब नै तिम्रो जीवन पनि धन्य हुन्छ, परम आनन्द परम शान्ति प्राप्त हुनेछ र बाँचिन्जेल पनि परम सुखी र मृत्युको बादमा पनि परम लोक प्राप्त हुने, परम धाम प्राप्त हुने। त यो कुरोलाई आज कसले गर्न सक्छ भन्दा यो विश्व संसारमा जति अरबौं खरबौं प्राणीहरू छन् सृष्टि, तर यी प्राणीहरू मध्येमा मानव प्राणी सर्वश्रेष्ठ प्राणी हुनाले यो सृष्टिकर्ता निराकार जो सर्वव्यापक शक्तिको पनि साक्षात्कार प्रकट गराउने, बोध गराउन सक्ने सिर्फ मानव मात्रले सक्छ। मानव मात्रलाई यो जन्मसिद्ध अधिकार मिलेको छ। यसकारण यो अधिकारलाई हामीले नगुमाएर यस अधिकारलाई हामीले आफ्नो जीवनमा प्राप्त गर्न सक्नुपर्छ। र यसकारण र आज विजय दशमी हुनाले म यही विषयमा अलिकति हजुरहरूलाई केही मेरो आफ्नो विचार धारणा राख्न चाहन्छु। र विजय दशमीको दिन हामी जो 9 दिनसम्म नवरात्रिमा शक्तिको उपासना गरेर जमरा राखेर जमराको पूजा गरेर घट स्थापना गरेर विजय दशमीको दिन हामी के गर्छौँ, गुरुको बाहुलीबाट, करकमलबाट र माता पिताको मान्य गण्य पूजनीयहरूबाट हामीले उहाँहरूको करकमलबाट आफ्नो निधारमा अक्षताको आशीर्वाद थाप्छौँ। अनि जमरा पनि हामी शिरमा कानमा सिउरिन्छौँ त्यो दिन। र हामीले त्यो खुसियाली विजय प्राप्त गर्ने खुसियालीको दिन। त्यसकारण विजय हामीले अहिले त यति अक्रान्त भइरहेको छ, संसारमा अशान्ति फैलिरहेको छ, त स्वयं मानव आफ्नै मनदेखि पनि आफ्नै इन्द्रियमाथि विजय प्राप्त गर्न सकेको छैन भने बाहिर कसरी सक्छ। यसकारण हामीभित्र नै काम क्रोध महलोभ अहङ्कार रूपी महिषासुरहरू छ र दानव विचारहरू छ हाम्रो। त्यही विचारले त आज समाजमा के भइरहेको छ, गृह युद्ध भइरहेको छ, गृह हिंसा, परिवारभित्रै के भइरहेको छ, हिंसा भइरहेको छ, हत्या भइरहेको छ, आफन्तमा छिमेकीमा परिवारभित्र। त किन त भन्दाखेरि त्यही त हो, प्रत्येक मानवको हृदयभित्र यो असुर रूपी महिषासुर प्रकट भएपछि यसलाई कन्ट्रोल गर्नु सकेन। अन्त उसले एउटा न एउटाको हत्या गरेकै छ, बलि खाएकै छ। त किन शान्ति छैन? यत्रो हामीले विजय प्राप्त गर्ने भने हामीले स्वयं सद्भावनामाथि सद्विचारमाथि विजय प्राप्त गऱ्यो भने नै समाजमा सद्भावना पनि कायम हुन्छ र हामीले शक्तिको उपासना गरेको पनि फल अवश्य प्राप्त हुन्छ। र यसकारण त्यसमाथि विजय प्राप्त गर्नको लागि
हामीले अक्षता दाना हामीले अक्षताको टिका लगाउँछौँ। टिकाको दिन भनेर हामी र आज हामीले गुरुजनहरूको हातको टिका लगाउँदैछौँ बिहान साइतमा। त अक्षता टिका लाउने चामललाई अक्षता भन्ने गर्छ। अक्षतको माने अमाने नाश, अन्छार माने अविनाशी र अक्षता। र यो अक्षता तिमी पनि अजर अमर अविनाशी हो, तिमी नि अक्षत हौ। तिम्रो शरीर नाशवान छ, तर जो यो शरीरको सञ्चालन कर्ता यो अजर अमर अविनाशी ईश्वरको अंश, यही शक्तिको अंश हो। ऊ प्रकाश स्वरूप हुनुहुन्छ। त उसको तिमीले अक्षत जस्तो बनेर तिमी अक्षत हौ, अविनाशी हौ, तिमी अमृतको पुत्र हौ, तिम्रो कहिले पनि नाश छैन भनेर यसरी आज हामीलाई सृष्टिकर्ता परमप्रभु परमात्माले हामीलाई यो उपदेश दिनुभएको छ। र त्यो गुरुजनहरूबाट त्यसरी नै तिमी अक्षत हौ है, अविनाशी हौ है, परब्रह्म परमात्माको अंश हौ, तिमी अमृतको पुत्र हौ, तिमी अमर छौ भनेर यस्तै अक्षत जस्तै बनिरहौ। जति अक्षता बनाउँदा त्यो धानलाई मिलमा ढिकीमा लाएर त्यसलाई चामल बनाउँदा त्यो ढिकीको प्रहार, मिलको प्रहार सहेर जति पनि उसको विकारहरू सफा गरेर अन्तरभित्रको त्यो चामल प्रकाश प्रकट हुन्छ। त्यस्तै नै हामी पनि संसारको उत्राउ चढाउ दुख सुखको प्रहार सहँदै र हामीमा भएको विकार रूपी भूसहरू, विकार रूपी बिहा भूसहरूलाई फ्याँक्दै शक्तिको उपासना गरेर त्यसलाई हामीले फ्याँक्दै हामी अक्षत परम ज्योति परमात्माको पुत्र हौँ, अमृतको पुत्र हौँ। र त्यो स्वरूपलाई त्यो स्वरूपलाई आफ्नै अन्तस्करणभित्र, आफ्नै मन मन्दिरभित्र आफूलाई त्यो स्वरूपको बोध गर्नु नै विजय दशमी हो। र माता पिताबाट हामीले गुरुजनबाट त्यही आशीर्वाद लिएको छौँ। त्यो आशीर्वादलाई हामीले कर्ममा उतार्नु पर्यो र त्यसको प्रकट गर्नु पर्यो। र त्यसको लागि हामीलाई आत्मज्ञानको जरुरत पर्छ र त्यस ज्ञान प्राप्त गर्नलाई सद्गुरुको शरणमा जानुपर्छ र गुरुले नै त्यस आत्मज्ञान दिनुहुन्छ। र त्यही कुरोको उपासना गर्दै हिजका हाम्रा पूर्वजहरूले शक्तिलाई अन्तर्जगतमा दर्शन गर्नुभयो। तब नै उहाँहरूले वन्दना गर्नुभयो कि या देवी सर्वभूतेषु प्रकाश रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमो नमः। या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमः। या देवी सर्वभूतेषु विद्या रूपेण संस्थिता नमस्तस्यै नमस्तस्यै नमः। हे देवी, हजुर प्रकाश स्वरूप हुनुहुन्छ, हजुर आमा स्वरूप हुनुहुन्छ, मातृरूपी न। तपाईलाई मैले प्रकाश स्वरूप भर्गो स्वरूपमा तपाईँ प्रकाशमान हुनुहुन्छ। विश्वको प्राणी जगतलाई तपाईले प्रकाश दिइरहनु भएको छ। प्रत्येकको मानवको अन्तस्करणमा बसेर सबलाई तपाईले प्रेरणा दिइरहनु भएको छ। सबको श्वास प्रश्वासमा बसेर प्रकाश दिइरहनु भएको छ। त्यसलाई त्यो स्वरूप हुनुहुन्छ र हजुरलाई मैले जाने, प्रत्यक्ष दर्शन गरेँ। तर तपाईलाई मेरो नमस्कार छ हे प्रकाश स्वरूप भगवती, हजुरलाई मेरो नमस्कार छ, हजुरलाई मेरो नमस्कार। तपाईँ आमा, विश्व चराचर जगतको रक्षक हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। सबलाई समान रूपले श्वास प्रश्वासको क्रियामा अखण्ड रूपले साथ दिइरहनु भएको छ। दैनिक जीवन सञ्चालनको निम्तिमा कीट पतङ्गदेखि लिएर मानव प्राणीसम्म हजुरले साथ दिइरहनु भएको छ। प्रत्येकको श्वासमा बसेर प्रकाश दिइरहनु भएको छ। तपाईँ आमा हुनुहुन्छ, तपाईँलाई मेरो नमस्कार छ, नमस्कार छ। तपाईँ विद्याको मालिक नै हुनुहुन्छ, सम्पूर्ण विद्याको खानी हुनुहुन्छ। तपाईँको मैले वास्तविक अन्तस्करणमा दर्शन गरेपछि मलाई सम्पूर्ण विद्याहरू प्रकट भएर मेरोमा भएको असुर रूपी विचारहरू समाप्त भएमा तब तपाईँ शक्ति रूपी हुनुहुन्छ। तपाईको शक्तिलाई मैले जाने, चिने, अनुभूति गरेँ। त्यो शक्तिले गर्दा अब मेरो हृदय मन्दिरमा कहिले पनि त्यो असुरहरूले मलाई सताउने छैन। क्रोध, अहङ्कार, मोह, लोभ
ईर्ष्या द्वेष यो सबै हजुरको कृपाले यी शैतानमाथि मैले विजय प्राप्त गरेमा भनेर यसरी हाम्रा हिजोका पूर्वजहरूले दर्शन गरे आफ्नै शक्तिपीठ अन्तर मन्दिरमा यसरी वन्दना गर्नुभएको थियो। आज हाम्रो पनि त्यही हो शक्तिपीठ। शक्ति हाम्रो श्वासमा विराजमान हुनुहुन्छ। हंस वाहिनी भनेको हंसलाई हाम्रो प्राणरूपी हंसमा विराजमान हुनुहुन्छ, चलाइदिइरहनु भएको छ हाम्रो श्वासलाई। सरस्वती बनेर हाम्रो जिब्बामा बस्नु भएको छ। त यस्तो भगवतीको उपासना आज हामीले गरेर शक्तिको दर्शन गरेर विजय प्राप्त गरेका छौँ। आजको दिनलाई यो दिन मानिएर हामीले विजय दशैँ मनाएको छौँ र यसकारण शक्तिले कहिले पनि प्राणीको बलि ग्रहण गर्दै गर्दैन र जति प्राणीको हत्या हुन्छ त्यति विघ्न असुरहरूको बलबला हुन्छ। देवताको होइन असुरहरूको, सुरहरूको होइन असुरको। त्यति बलबला भएपछि नै मान्छेमा परम शान्ति परम आनन्द कहिले पनि प्राप्त हुँदैन। ती निर्दोष प्राणीहरूका आत्मा रोएको आँसुले कहिले पनि शान्ति हुँदैन। त्यसरी होला आज यो सङ्क्रमितमा हामी भिडिरहेको छौँ, सङ्क्रमितलाई हामीले झेलिरहेको छौँ र सही ढङ्गले आज हामीले सबै परिवार इष्टमित्रसँग बसेर सधैँ जस्तो रमाइलो गरेर विजयी दशमी पनि हामीले मनाउन पाइरहेको छैनौँ। सीमित मात्रामा परिवार बसेर, किनभने यो सङ्क्रमितले गर्दा हामी र अब यो भगवतीको उपासनाले, शक्तिको उपासनाले अबदेखि उपरान्त यो सङ्क्रमित सबै समाप्त होस्, निर्मूल होस्। सबैले हामीले यही माथि विजय प्राप्त गरौँ। शक्ति प्रसन्न भएर सम्पूर्ण मानव प्राणी देवताहरूको पुकार सुनेर यो सङ्क्रमितलाई शुद्ध बनाइदिनुहोस् भनेर अब यही प्रार्थना गरौँ भन्दै र सम्पूर्ण देश विदेशमा गुरुभक्तहरू र प्रभु भक्तहरूले सत्सङ्ग सुनिरहनु भएको छ। हजुर सबैलाई आज विजय दशमीको मङ्गलमय शुभकामना व्यक्त गरिरहेको छु र सम्पूर्ण जो चाहिँ यो कार्यक्रममा जोडिनु भएको छ, सम्पूर्ण इष्टमित्र बन्धु बान्धव, देशमा भएका विदेशमा भएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी, माता पिता, साना साना भाइ बहिनी सबैलाई मेरो अन्तर्हृदयबाट विजय दशमी, दीपावली, भाइ पूजा, छठ पर्वको मङ्गलमय शुभकामना चढाइरहेको छु। सबैको कल्याण होस्, भगवती प्रसन्न भएर सबैको उद्धार होस्, सुस्वास्थ्य रहोस्, यो सङ्क्रमित पनि चाँडै निर्मूल होस् भन्दै यही शब्दबाट मैले मेरो अगाडि बढिरहेको शब्दलाई यी विसर्जन गरेँ। राम्रो लागि ग्रहण गर्नुहोस् र आत्मसात गर्दै मनन चिन्तन गर्दै विजय प्राप्त गर्नुहोस्। हरिम तत्सत। सद्गुरुदेव महाराज जी को जय। आदिशक्ति भगवती माता जी को जय।